अहिले चाहिँ हामी इक्सानदेखि यो यो अलिकति छेउतर्फ आउँदाखेरि के राम्रो रहेछ, यो अलिकति राम्रो ठाउँ रहेछ। यो तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब चाहिँ गर्नुहोला है। त अब रेगुलर भ्लगिङमा जोडिनेवाला छु र त्यसैले सब्सक्राइब गर्नुहोला, मन परेमा लाइक गर्नुहोला, अनि कस्तो लाग्छ भनिदिनु होला, राम्रो लाग्यो राम्रो भन्नुहोला, नराम्रो लाग्यो नराम्रो भन्नुहोला है। त राम्रो ठाउँमा आएछौँ र यहाँनिर बिच समुद्र रहेछ, म समुद्र देखाउँछु है। त यसो झ्याप्पै हेऱ्यो नि, राम्रो लाग्यो मलाई, फेरि राम्रो लाग्यो मलाई यो झ्याप्पै हेर्दाखेरि। यहाँनिर एउटा बाजे बल्छी खेल्न लगाएको रहेछ कि, साइकलमा आएको रहेछ, बनाउँदै रहेछ, भर्खर भर्खर बनाउँदै रहेछ। यो बाजे चाहिँ हामीलाई माल लाने, हामीलाई कुदिरहेको बाजेले। हामी अब नुनचानतर्फ जान अब हिँडिसक्यौँ यहाँबाट। बाटोको छेउमा यो बाटो, बाटोको छेउमा राम्रो फुल। यतिखेर चाहिँ यो हिँड्दा हिँड्दै पानी पऱ्यो क्या, बाटोमा पानी परिरहेको छ। पानी पऱ्यो भन्दा नि ठुलै परेको छ होइन, तर सानो सानो झरिरहेको छ क्या, पिरिक पिरिक पानी परिरहेको छ। अब छिटो छिटो हामी बजारतिर छिर्नुपर्छ, यो अलिकति ओतमा बस्यो भने यसरी हम्सा यसरी कार्ड रिचार्ज गरिदिन्छ कोरियामा। यो कार्ड चाहिँ यत्तिकै किन्न पाउँछ सियुमा, जस्तै मार्टहरूमा यो कार्ड चाहिँ यत्तिकै किन्न पाउँछ, कुनै दर्ता गर्नु पर्दैन, के गर्नु पर्दैन। यो कार्ड हरायो भने हामीले जसले पनि युज गर्न मिल्छ। अब एकैछिनभित्र गएर सामान किनेर अनि रुमतिर जाँदैछौँ हामी। र ग्यास हालेँ मैले, ग्यास मलाई मनपर्ने बिस्कुट कता गयो, मैले एउटा बिस्कुट खान्छु क्या यहाँको, कहिलेकाहीँ भोक लाग्दाखेरि खाने मैले एउटा बिस्कुट छ। यहाँ कहाँ गयो त्यो, कहाँ गयो बिस्कुट छ। अचारहरू, अचार यो अमिलो गुलियो, तेलहरू, तेल यो दाइ जुन हाल्नुहुन्छ यो के को, यो स्याउको तेल, स्याउको हामीले लडेको यो हो स्याउ, यो हो हामीलाई। थैजी खोकी यहाँ रक्सी पनि मस्त छ है, रक्सी बियरको यो यो पुरै जम्बो बोतलै हो, बियरको यो बियरको बोतल, अनि क्यानहरू लिए पनि भयो क्यानहरू। अनि यो माथल्ली भन्ने चाहिँ यो हाम्रो सेम नेपालको गाउँको जाडो जस्तै हुँदो रहेछ, एकदम चाखेको हामीले। यो चाहिँ अलिक कडा होला, अनि हामीले मेक्चु भनेर पढेको चाहिँ यो हो, हामीले मेक्चु भनेर पढेको मतलब यो बियरै हो यो, यिनीहरू सबै यो क्यानको भए पनि यो यसको भए पनि सबै मेक्चु नै हो, यो पनि मेक्चु नै हो। सोजु भनेर यो हो क्या खास, सोजु सोजु भनेर पढेको चाहिँ यो हो, अनि सोजु नै हो,
कन्ट्रोलले भाडा राखेको रक्सी पनि यार एक्वेरियम पनि बेच्न राखे रहेछ यहाँ हाल न भाइ हाल न यहाँ तपाईँले तरकारी बेच्नु भएको रहेछ यो माटमा पनि हामी किन्ने गर्छौँ बेला बेलामा यो खुद्रा बजार जस्तो हो यहाँ जे पनि यो मतलब यो खानेकुराहरू यो माछा मासुहरू सबै सब्जी हो सिन्बाल हुन्छ हुन्छ खासी नला खास सिभान्छ केरा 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 फलफुलहरू ए बोलाउँछन् लैजाऊ यो केटी त्यो म्युजिक ब्रो चियो म्युजिक अन्त्यखा अन्त्य अब देखा छ ओके यो केटी केटीसँग आएर चाहिँ मक्ख परेर घुमिरहेको छ यो यहाँ हामीसँग बस्ने एउटा कम्बोडियन थियो त्यो भेट भयो क्या अनि केटीसँग आएको भन्छ कसले बोलायो किन यो सामान किन भनेर बोलायो कि भनेको होइन रहेछ साथी पो रहेछ त यो खुद्रा बजार जस्तो हो कि यहाँ जे पनि किन्न पाउँछ यो खानेकुरादेखि लिएर लुगाफाटाहरू यतातिर औषधि पसलहरू रहेछ अब हामीले सबै सामानहरू सबै लिइसक्यौँ सामानहरू लिएर अब केटाहरूले लोटो हान्ने अरे कि लोटो भनेको त्यो जुवा जस्तै हो मतलब अलिकति त्यो थोरै आफूले जति लगाउन सक्छ त्यति पैसा लगाउने होइन पैसा लगाएर त्यसपछि त्यो पर्न नि सक्यो नपर्न नि सक्यो त्यो भर्छ होइन पर्न नि सक्छ नपर्न नि सक्छ अब यहाँबाट कति पर्छ भन्दाखेरि कति कति लाख पर्छ कति नेपाली कति लाख पर्छ नेपाली 1 करोड रात पऱ्यो रात पऱ्यो तिन अटी भयो खानेकुरा पनि छुछन